गोर्खाका राजा पृथ्वीनारायण शाह आफ्नो सेनाका साथ बिदाको तयारीमा थिए। उनले आफ्नो जीवनको महत्त्वपूर्ण नेपाललाई एकीकृत गर्ने लक्ष्य पूरा गर्न गोर्खा दरबारबाट प्रस्थान गरे। तर यो यात्रा सजिलो थिएन। उनको पहिलो गन्तव्य थियो कीर्तिपुर। कीर्तिपुर काठमाडौँ उपत्यकाको एउटा बलियो नगर थियो। चारैतिर पहाडले घेरिएको यो सहर केवल एउटा बाटोबाट सुरक्षित प्रवेश गर्न सकिन्थ्यो। सहरभित्रका नेवार योद्धाहरू आफ्नो भूमिको सुरक्षा गर्न अटल थिए। गोर्खाको सेना कीर्तिपुरको सीमा नजिक आइपुग्यो। नेवारहरूले यो युद्धको खबर पाइसकेका थिए। त्यसैले उनीहरूले किल्ला बलियो बनाएर तीर धनुषका साथ तयारीमा थिए। पृथ्वीनारायण शाहले निर्देशन दिए। तर नेवारहरूको प्रतिरोध गोर्खाली सेनाको अपेक्षाभन्दा बलियो थियो। प्रत्येक गोर्खाली सैनिकलाई नेवारहरूको तीरले रोकेको थियो। पहिलो प्रयासमा गोर्खाली सेना पराजित भयो। पृथ्वीनारायण शाह र उनका सेनाले गहिरो धक्का खेपे। तर उनले हार मान्ने सोच बनाएनन्। उनले भने, यो किल्ला जित्नु हाम्रो कर्तव्य हो। यो केवल युद्ध मात्रै होइन, हाम्रो देशको भविष्यको कुरा हो। केही महिनापछि दोस्रो पटक गोर्खाली सेना कीर्तिपुर फर्कियो। यसपटक उनीहरू अझ बलियो योजनासहित आएका थिए। तर नेवारहरू अझै अटल थिए। युद्धका क्रममा गोर्खालीहरूले निकै क्षति बिहोर्नु पर्यो। पृथ्वीनारायण शाहका केही विश्वासपात्र सेनापति घाइते भए र केहीले आफ्नो ज्यान गुमाए। दोस्रो पराजयले पृथ्वीनारायण शाहलाई झन गम्भीर बनायो। उनले महसुस गरे यो केवल शक्तिको युद्ध होइन, यो बुद्धि र रणनीतिको लडाई हो। दोस्रो पराजयपछि पृथ्वीनारायण शाहले एउटा नयाँ रणनीति बनाउने निर्णय गरे। उनले आफ्ना केही गुप्तचरलाई कीर्तिपुर पठाए। ती गुप्तचरले नेवारहरूको किल्ला, सैनिकको सङ्ख्या र तिनका बलबुताबारे सूचना लिएर फर्के। पृथ्वीनारायण शाहले नयाँ योजना बनाए। यसपटक उनले कीर्तिपुरलाई चारैतिरबाट घेराबन्दी गर्न निर्देशन दिए। नेवारहरूलाई कुनै पनि तरिकाले बाहिर निस्किन नदिने र भित्रका खाद्यान्न सकिएपछि किल्ला कमजोर बनाउने यो योजना थियो। युद्धको तयारी पुरा भइसकेपछि गोर्खाली सेना फेरि कीर्तिपुरतर्फ लाग्यो। बिहानै गोर्खाली सेनाले आक्रमण सुरु गर्यो। यसपटक उनीहरू रणनीतिक रूपमा सशक्त थिए। नेवार योद्धाहरूले आफ्नो बलबुताले प्रतिरोध गरे। तर गोर्खाली सेनाको चारैतिरको घेराबन्दीले नेवारहरूलाई भित्र थुनेर राख्यो। नेवारहरूको खाद्यान्न सकियो। उनीहरू कमजोर हुँदै गए। अन्ततः कीर्तिपुर गोर्खाली सेनाको अधीनमा आयो। युद्ध जिते पनि यो विजय सहज थिएन। नेवारहरूको साहस र गोर्खाहरूको रणनीति दुवैले इतिहासमा आफ्ना छाप छोडे। पृथ्वीनारायण शाहले भने, कीर्तिपुर जित्नु केवल युद्ध जित्नु होइन, यो हाम्रो देशको एकताका लागि एउटा कदम हो। तर यो विजयले नेवारहरूको जीवनमा ठूलो असर गर्यो। धेरै मानिसहरूले आफ्नो जीवन गुमाए र उनीहरूको स्वतन्त्रता खोसियो। कीर्तिपुर विजयको यो कथा केवल युद्धको कथा होइन, यो अटलपन, धैर्य र बुद्धिमत्ताको महत्त्वलाई उजागर गर्छ। गोर्खाको दरबारमा राजा पृथ्वीनारायण शाह सिंहासनमा गम्भीर भावमा थिए। नेपाल एकीकरणको अभियानलाई मजबुत बनाउन उनी कुनै अद्वितीय हतियारको खोजीमा थिए। त्यही बेला सेतो वस्त्र लगाएका एक बुढा साधु दरबारमा प्रवेश गरे। उनीसँग चम्किलो तरवार थियो जुन उनले राजा सामु राखे। साधुले भने, यो तरवारले दिव्य शक्ति बोकेको छ। यो तरवार आफै घुमेर शत्रुलाई मार्न सक्छ। तर यसको प्रयोगमा सावधानी अपनाउनु आवश्यक छ। यदि यो गलत व्यक्तिको हातमा पर्यो भने त्यो व्यक्ति आफै नष्ट हुनेछ। नेपाल एकीकरणका क्रममा राजा पृथ्वीनारायण शाहले यो तरवार युद्धभूमिमा शक्तिशाली रूपमा प्रयोग गरे। राजा पृथ्वीनारायण शाहले यसलाई चलाउँदा शत्रुहरू डरले थरथराउन थाले। तरवार आफै घुमेर शत्रुहरूलाई काटिरहेको थियो। तर कुनै पनि शक्ति यसको अगाडि टिक्न सकिरहेको थिएन। सैनिकहरू जयगान गाइरहेका थिए। तर एक रात दरबारभित्र एक अज्ञात छाया देखियो। तरवार राजदरबारबाट हरायो। एउटा विश्वासघाती सैनिकले तरवार चोरेर जङ्गलतर्फ भाग्यो। जङ्गलमा उसले एउटा गुफा देख्यो र ऊ त्यही गुफाभित्र पस्यो। अचानक त्यो तरवारले आफै आफ्नो धार उल्टो बनायो र उसको जीवन समाप्त गरिदियो। यो रहस्यमय मृत्युपछि तरवार फेरि हरायो। राजा पृथ्वीनारायण शाह र उनका सैनिकहरूले तरवार धेरै खोजे, तर त्यो फेला परेन। गोर्खाका बासिन्दाहरू भन्छन् यो खड्ग कुनै रहस्यमय गुफामा सुरक्षित छ, जसलाई केवल साँचो वीरले मात्र देख्न र उठाउन सक्छ। अहिले पनि रातिको समयमा गोर्खाको जङ्गलमा कतिपय अज्ञात र उज्यालो प्रकाश देखेको दावी गर्छन्। जसले यो खोज्ने प्रयास गर्छ ऊ रहस्यमय रूपमा बेपत्ता हुन्छ। गुफाभित्र के छ
के त्यो तरवार वास्तवमै कुनै वीरको प्रतीक्षामा छ वा त्यो कहिल्यै फेला नपर्ने रहस्य बनिरहन्छ? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।